खै त उठ्नु भएन विक्रम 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 देख्न सक्नुहुन्छ दर्शक है तपाईँहरूले हामी देखाउनु देखाइरहेका छौँ यस्तो हालतमा हुनुहुन्छ एकदमै दर्दनाक अवस्था छ जाडो तपाईँहरू देख्न सक्नुहुन्छ है माघको जाडो छ यस्तो जाडोमा यस्तो अवस्थामा सुतिराख्नु भएको छ विक्रम लावती होइन अशोक दर्जी जस्तै विक्रम लावती पनि यस्तो अवस्थामा हामीले लगभग 8-9 बजे भेटेका छौँ भाइलाई खोज्दा खोज्दा भेटेका छौँ र अहिले अब भाइलाई हामीले उठाएर भनौँ न हामीले लाने क्रममा छौँ होइन यस्तै सडक बाल बालिकाहरू सम्पूर्ण हुनुहुन्छ धेरैजना हुनुहुन्छ है उहाँहरूलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले चाहिँ हेर्नु पनि हामीले भनौँ त्यस्ता खालका सङ्घ संस्थाहरूले उहाँहरूलाई हेल्प गर्नु होला भन्ने अनुरोध गर्न चाहन्छौँ किनभने यस्तो अवस्थामा रहेका ठाउँ ठाउँमा हुनुहुन्छ जाडामा होइन जाडाले धेरै व्यक्तिहरूको ज्यान तपाईँ है उहाँ विक्रम लावती हुनुहुन्छ हामी यो आकाशी पुल देख्न सक्नुहुन्छ यो आकाशी पुल हो है यता पिच रोड छ रोड छ यता होइन र विक्रम लावती यहाँनिर सुतिराख्नु भएको थियो उहाँले एकदमै बाटोमा गीत गाइरहेको अशोक जस्तै भनेर न्युजहरू भिडियोहरू आइरहेको देख्छौँ सो के हो हामी हेर्छौँ है उहाँले गाउँछौँ गीत गाउँ गीत गाउन सक्नुहुन्छ आउनुहोस् त मैले जिन्दगीमा म त्यति जान्दिनँ यस्तो किन्न होइन र पनि भाइलाई ल्याइदिएको छ है यो ल्याइदिएको छु यो ज्याकेट ज्याकेट लाऊ त अब यहाँ छ यो चाहिँ जाडोमा लाउने ट्राउजर हो यो पनि लाउनु ल यो लाउनु एउटा त्यसपछि यहाँ छ अर्को यो चाहिँ यो भित्रबाट लाउने तातो बनाउने बेस्ट हो ल यो लाउनु अनि यो चाहिँ भित्रबाट ट्राउजर यसले तातो बनाउँछ यो भित्रबाट लाउनु ल यो पनि लाउनु किनभने पहिले 5 सम्म त पढेकै हो भाइले अनि फेरि नर्सरीदेखि पढ्दै पढ्दै अहिले 3 पुगेछ क्लासको एकदमै टपर भएर पढिराखेको अवस्था रहेछ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दीपक नेउपाने सर हुनुहुन्छ नमस्कार सबैजनालाई आज चाहिँ मैले एउटा विशेष भिडियो लिएर आएको छु म समीर सुवेदी तपाईँहरू माझ एउटा केही समय अगाडि चाहिँ हाम्रो विक्रम भाइ चिन्नुभयो होला तपाईँहरूले विक्रम लाउती भाइ चाहिँ सडक सडकमा गीत गाउँदै हिँड्ने होइन अब त्यस्तो थियो अवस्था अनि हामीले अहिले म धेरै धेरै सम्झिन चाहन्छु शिशिर बुढा थोकी मेरो एकदम नजिकको साथी मेरो एकदम मिल्ने साथी अनि सन्देश मात्रै हुनुहुन्थ्यो उहाँले पनि सहयोग गर्नुभएको छ अनि धेरै सुजन ढकाल भाइ होइन अब गणेशबाट धेरैजना हुनुहुन्थ्यो हामी धेरै जोडिएर हामीले जो मेची महाकालीसम्म पनि गयो धेरै गरियो त्यसपछि भाइको पढाउनु पनि पर्छ पढ्नुपर्छ भाइले भनेर हामीले बेथेल एकाडेमी उर्लाबारी जहाँ दीपक नेउपाने सर हुनुहुन्छ उहाँलाई जिम्मा लगाएको हामीले थियौँ भाइलाई 10 कक्षासम्म पढाउनुपर्छ भनेर सरलाई जिम्मा लगाएका थियौँ र अहिले चाहिँ कस्तो छ त के छ अवस्था कस्तो छ भाइको पढाइ कस्तो छ कसरी के गर्दैछन् त अहिले भनेर भेट्न आएको छु म तपाईँहरू धेरै धेरै धन्यवाद तपाईँहरूलाई हामी घरसम्म पनि पुगेका थियौँ भाइको होइन अनि आज चाहिँ मैले यो केही सामानहरू भाइलाई
जाडोको लुगाहरू केही ल्याइदिएको छु होइन। अब यी सामग्रीहरू पनि म भाइलाई दिनेछु। नमस्कार भाइ। नमस्कार दाइ। के छ खबर? ठिकै छ। राम्रो छ? हजुर। पढाइ कस्तो चल्दैछ? पढाइ पनि ठिक ठिकै, राम्रै। ठिक ठिकैले त भएन नि त, पढाइ त राम्रो हुनु पर्यो। हजुर, राम्रै छ। राम्रो छ। अहिले कति क्लासमा पुग्यो भाइ? म अहिले कतिमा? 3 भन्दिन। 3 कक्षामा? किनभने पहिले 5 त पढेकै हो भाइले, अनि फेरि नर्सरीदेखि पढ्दै पढ्दै अहिले 3 पुगेछ। क्लासको एकदमै टपर भएर पढिरहेको अवस्था रहेछ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दीपक नेउपाने सर हुनुहुन्छ, उहाँले अहिलेसम्म भाइलाई खाने बस्ने देखि लिएर पढाउने सबै कुराको व्यवस्था गरिदिनु भएको छ दीपक सरले। दीपक नेउपाने सरलाई हामी मनबाटै धन्यवाद दिन चाहन्छौँ, छोरालाई जस्तो गरेर अहिले पढाइराख्नु भएको छ। भुइँकटर भाइ पनि रहेछ, हामीले अघि देख्यौँ, अनि विक्रम भाइ पनि, यस्ता अब धेरैजनालाई सहयोग गरिराख्नु भएको रहेछ। सरलाई विशेष धन्यवाद दिन चाहन्छौँ हामी। हाम्रो एउटा वचनलाई उहाँले मानेर अब भविष्य बनाउनु पर्छ भाइको पनि भन्ने हिसाबले उहाँले जे होस् भाइलाई 10 चाहिँ निःशुल्क रूपमा सबै कुरामा हेर्ने भने पढाउन पढाइराख्नु भएको छ। यो सामान्य कुरा होइन, त्यो भएर हामी दीपक सरलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। अब भाइले गीत गाउन बिर्सेको त छैन नि? हजुर, बिर्सेको छैन। अब एउटा गीत सुन्छौँ हामी। म को हो भाइ? समीर सुवेदी दाई। हाम्रो कसै कहिले भेट भएको थियो? हाम्रो पहिला नै। मलाई बिर्सेको छैन नि? हजुर छैन, कहाँ त बेला म बिर्सिन सक्छु र हौ मेरो दाइ, बिर्सिन सक्दैनौ। ल अब एउटा गीत सुन्छौ ल। मेरो अलिकति मर्ने कसैलाई ल। मैले जिन्दगीमा भन्ने गीत छु ल। मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरे टोमा, जिन्दगीको गोरे टोमा। थ्याङ्क यू। एकदम ठिक छ। अब भाइले गीत गाउन बिर्सेको रहेछ होइन, यो खुसीको कुरा छ। धेरै समय धेरै सँगै पल बितेका छन् नि भाइ होइन हाम्रा। हजुर। के कुराको याद आउँछ? हजुर, तपाईँसँग हिँडेको, डुलेको याद। धेरै धेरै सँगै भाइसँग चाहिँ मैले 6 चाहिँ सँगसँगै हिँडेको थियौँ, त्यसपछि भाइलाई पढ्नुपर्छ भनेर मैले दीपक सरलाई आग्रह गरेँ। दीपक सरले हुन्छ म पढाउँछु भनेर एकैचोटि उहाँले चाहिँ यसरी 10 जिम्मा लिएर अहिले पढाइरहनु भएको छ। भाइमा परिवर्तन आएछ धेरै, भाइ ज्ञानी भएका रहेछन् होइन, चकचके मान्छे। पहिलेको इन्टरभ्यूहरू तपाईँहरूले देख्नु भएको थियो होला, बस्दाखेरि पनि मेरो यहाँ काखमा बसेर यस्तो झुन्डेर यो घाँटी यस्तो हुने गरी होइन, कस्तो गर्ने भाइ। अब आज यति इमान्दार भएको देख्दा खुसी लाग्यो मलाई पनि होइन, अनि त्यो भएर ठिक छ। अब खुसी लाग्यो भाइ, रमाइलो छ। म भेट्न बेला बेलामा आउँछु, तर धेरै अब आइरहँदा पनि यहाँनिर पढाइमा डिस्टर्ब हुन्छ। अब धेरै कुरामा अहिले उसले पढ्ने बेला हो भन्ने हिसाबले अब हामीले अब कहिले कहिले यसरी भेट्न आउँछु। आज चाहिँ भिडियो बनाएँ होइन, जस्तो यो एकजना ईश्वर दुलाल भन्ने, ईश्वर दुलाल भन्छु के अरे, ईश्वर गिरी, अमेरिकाबाट ईश्वर गिरी भन्ने दाई हुनुहुन्छ। ईश्वर गिरी दाईले चाहिँ केही सहयोग पठाउनु भएको थियो, अनि त्यहाँ माथि खुट्टा नचल्ने बहिनीकोमा पनि पुग्यो, त्यहाँ पनि गऱ्यौँ। त्यसपछि अहिले यहाँ आएका छौँ। विक्रम भाइलाई पनि केही जाडोको सामानहरू, केही सामग्रीहरू दिनुपर्छ, उसलाई पनि जाडो हुन्छ भनेर मैले यहाँ लिएर आएको छु। भाइलाई दिन्छु है म ल। अब दादाको चोइस हो होइन, म त्यति जान्दिनँ यस्तो किन्न ओर्न, र पनि भाइलाई ल्याइदिएको छ है, यो ल्याइदिएको छु, यो ज्याकेट। ज्याकेट लाऊ त।
मन पर्यो कि परेन पर्यो ठिक भयो कि भएन ठिक भयो ल राम्रो भयो यार ठिक है पहिले मैले लुगा लगाइदिएको याद आउँछ क्या आउँदैन हुन्छ जहिले लगाइदिनु पर्थ्यो नि बस लगाऊ चेन चेन लगाऊ ल उभिएरै लाउँदा पनि हुन्छ चेन लगाऊ जाडोमा अब तातो हुन्छ होइन हजुर राम्रो छ नि उसको अवस्था चाहिँ कस्तो भने दर्शकबिन पहिले सडक सडकमा गाउँदै म विक्रम बाबुलाई नि सोध्छु अब के थियो पहिले कसरी यहाँसम्म हो आइपुगेको भनेर सबै कुराहरू होइन ठिक छ अहिले अहिले लाउँ ल जस ठिक भयो होइन यो मन पर्यो अब यहाँ छ यो चाहिँ जाडोमा लाउने ट्राउजर हो यो पनि लाउनु ल यो लाउनु एउटा त्यसपछि यहाँ छ अर्को यो यो चाहिँ यो भित्रबाट लाउने तातो बनाउने बेस्ट हो ल यो लाउनु अनि यो चाहिँ भित्रबाट ट्राउजर यसले तातो बनाउँछ यो भित्रबाट लाउनु ल यो पनि लाउनु अनि त्यसपछि भनेको मेरो भाइलाई बेला बेला दसैँमा भेट हुन्छ भाइलाई म दसैँमा लुगाहरू किनिदिन्छु त्यस्तो छ यो मोजा लाउनु तातो बनाउनु यो चाहिँ टोपी लाउने मेरो भाइले मैले यस्तरी लगाइदिएको याद छ नि कि बिर्स्यो मलाई भाइले बिर्स्यो कि क्या हो छैन छैन ल अब मर्ने कसैलाई मर्ने कसैलाई रहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन तर्न मरेको रहर हुँदैन तर्न मरेको रहर हुँदैन भागेर जाऊ कुन ठाउँ जाऊ भागेर जाऊ कुन ठाउँ जाऊ मान्छे नमर्ने सहर हुँदैन मान्छे नमर्ने सहर हुँदैन थ्याङ्क यू ठिक छ थ्याङ्क यू भन त एकचोटि थ्याङ्क यू पहिले थ्याङ्क यू भन्थ्यो भाइले अहिले थ्याङ्क यू भन्न थाल्छ पहिले हाम्रो कसरी भेट भएको थियो भाइ विक्रम र मेरो शिशिर दाईको कतिको याद आउँछ धेरै आउँछ शिशिर दाईको पनि आउँछ हजुर रमाइलो पल बित्यो सुजन दादाको कतिको याद आउँछ सुजन दादाको पनि आउँछ आउँछ नि याद आउँछ हजुर यहाँ पढाइ अहिले कस्तो छ कस्तो पढाउनुहुन्छ राम्रै राम्रो पढाउनुहुन्छ अनि यहाँनेरि कस्तो छ खाना बस्न सबै कुरामा राम्रो छ नि हजुर कि छैन चित्त बुझेको छैन कि छ सबैमा चित्त बुझेको छ आफ्नै छोरालाई जस्तै माया गर्नुहुन्छ नि म्याडमले सरले हजुर गर्नुहुन्छ अनि अब पढेर ठुलो मान्छे बन्ने हो नि होइन हजुर अनि यो भाइलाई कस्तो लाग्छ यो अब अहिले यसरी पढ्न पाउनु होइन यसरी अब इमान्दारी भएर राम्रो तरिकाले पढेर यसरी बस्नु यो हुँदाखेरि त अब राम्रो भएको छ नि सरहरूले यसरी अवसर दिनुभएको छ होइन राम्रो पढ्नुपर्छ नि है अलि ठुलो बोल्नुपर्छ किन बोली नि हराएछ त इमान्दारी धेरै इमान्दारी भएछ भाइ हो अनि स्कुलमा साथीहरूसँग झगडा गर्ने ओर्ने छ कि छैन अवस्था छैन ज्ञानी भएको छ भाइ अब तपाईँहरूले पनि धेरै माया गर्नुभएको थियो धेरैजनाले साथ दिनुभयो भाइको उत्तर भविष्यको कामना गर्नुभयो उज्जवल भविष्यको कामना गर्नुभयो धेरैले सहयोग पनि गर्नुभएको थियो हामीले विक्रम भाइलाई यहाँ ल्याउँदाखेरि तपाईँहरूले पठाएको सहयोगहरू पनि त्यो यहाँ स्कुलमा भाइलाई पढाउन ओर्न खर्च हुन्छ के हुन्छ भनेर सरले कोषमा राखिदिनु भनेर हामीले दिएको थियौँ त्यसमा अब उसलाई गरिराख्नु भएको छ अहिलेसम्म उहाँहरूले यति धेरै अब पढाउनु भएको छ नि शुल्क रूपमा 10 पढाउने भन्नुभएको छ त्यसपछि अब खाना बस्न कपडाहरू सबै होइन धेरै कुरामा अब उहाँहरूले गरिराख्नु भएको छ अब यो पनि एउटा ठुलो कुरा रहेको छ एकदम विशेष धन्यवाद फेरि पनि दिन्छौँ हामी र अब फेरि अर्को एउटा गीत सुन्छौँ ल ठुलो स्वरमा ए नडराइकन आकाशे ल ठुलो स्वर
आकाशे मा चिल्हो की बिसारा आकाशे मा चिल्हो की बिसारा दुई दिन माया लाई दू न के चरा सलाला बक्छ सुनको सिनादी बलुआ बगरमा बाँचौँ जसम्म हस्क नगरौँ मारे त खोला जङ्गलमा। ठिक छ, अनि जस्तो म्युजिक पनि सिक्दै गरेको छ हजुर, दीपक सरले सङ्गीत पनि सिकाउने व्यवस्था मिलाइदिनु भएको छ हजुर, कहिले कहिले सिक्नुहुन्छ? फ्राइडे फ्राइडे चाहिँ सङ्गीतहरू पनि सिक्ने गर्ने गरिराखेको छ अहिले भाइले। अनि अब तयारीका साथ एउटा गीत पनि निकाल्नुपर्छ भनेर दीपक सरसँग कुरा भइरहेछ, अब हामी चाँडै निकाल्छौँ पनि होला। अनि यसपछि भनेको अरू सबै कुरामा ठिक छ, अब अशोक दर्जीको जस्तै अवस्था थियो भाइको पनि, सडक सडकमा गाउँदै हिँड्ने होइन, त्यो समयमा एकदमै दयनीय अवस्था थियो, हामी घरसम्म पनि पुगेका थियौँ। अनि घर पुग्दाखेरि घरमा घरको अवस्था के छ भाइ अहिले? ठिकै छ। कतिजना हो घरमा परिवार जम्मा छोराछोरी? पाँच छजना छोरी छोराछोरी अनि बाबा मम्मी। अनि उहाँको घरको अवस्था चाहिँ कस्तो भने, अब बुवा आमा पनि अब रक्सी खाने, अब जति बेलै ऊ गर्ने, हामी त घरै पुगेका थियौँ, बुढी बज्यू हुनुहुन्थ्यो, बज्यू हुनुहुन्छ नि, मरिसक्नु हो र ए, बज्यू खस्नु भएछ, धेरै रुनु भएको थियो, नानीको भविष्य बनाइदिनु पर्यो है बाबु, तपाईँहरूलाई जिम्मा लगाएको भनेर रुनु भएको थियो। जस अब बज्यू हुनु नरहेछ, बज्यू अब नभए पनि अब हामीले गर्नेसम्म सक्नेसम्म गरिरहेछौँ अहिलेको अवस्थामा। यसरी अब भाइले पढ्न अहिले पढिराखेका छन् होइन, विक्रमले भविष्य बनाउँछन्, दससम्म यहाँ सरले पढाइदिनुहुन्छ निःशुल्क रूपमा, पढाइ पनि रहनु भएको छ, राम्रो गर्नुभएको छ। अब भाइले पनि दायाँ बायाँ यताउता केही नगरी राम्रो इमान्दारी हिसाबले पढ्नु पर्यो है, हामी कामना गर्छौँ चाँडै धेरै। अनि पहिलेको जस्तो पहिले चाहिँ कसरी हिँड्थ्यौ तिमी पहिले? कस्तो थियो अवस्था पहिले गीत गाउँदै हिँड्दाखेरि? मेरो पहिले कस्तो हुनु, सडक सडकमा गीत गाउँदै थियौ नि होइन हजुर, कसरी हिँड्थ्यौ त्यति बेला कि बिर्स्यौ? बिर्सिन पहिलेको अवस्था त्यो बिर्सिनु पनि हुँदैन। तिमीले गीत गाउँदै सडकमा आकाशे पुलमुनि सुतेको थाहा छ? थाहा छ नि सबै होइन, यस त्यो अवस्थामा सडक सडकमा हिँड्नु पर्दा, सडक सडकमा सुत्नु पर्दा, त्यो अवस्थाबाट यो अवस्थामा अहिले त राम्रो छ नि त होइन हजुर। के भन्नुहुन्छ धेरैजना दर्शकलाई, दीपक सरलाई, अरू हाम्रो शिशिरहरू हुनुहुन्छ ज जसले साथ दिनुभएको थियो, धेरै मिडियाका साथीहरूले पनि साथ दिनुभएको थियो, उहाँहरूलाई के भन्नुहुन्छ? धेरै धेरै धन्यवाद, धन्यवाद भन्छु। ठिक छ, अब भाइसँग हजुर के भन्दै थियो? मनदेखि नै धेरै धेरै धन्यवाद जान्छु सबैजनालाई, सबैजनालाई मनदेखि नै धेरै धेरै धन्यवाद है। ठिक छ, अब यस्तै हो होइन, राम्रो पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ, अब एउटा फेरि गीत सुन्नुपर्छ, कुन गीत गाउने? कुन गीत एउटा गीत सम्झ जुन भए पनि हुन्छ। जस्तो अब हामी भाइको कुरो गर्दाखेरि चाहिँ भाइलाई धेरैवटा स्टेजहरूमा पनि हामीले पुर्याएका थियौँ, स्टेजबाट पनि गीत गाएका थिएँ, अब यताउता गरिरहेको थिएँ, अब यहाँ अहिले यसरी पढाइराख्नु भएको छ, राम्रो गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब लगभग अन्त्यमा पनि छौँ, आज यसो भेट्नलाई म आएको थिएँ, पढाइ पनि राम्रो रहेछ, यहाँ राम्ररी राख्नु भएको रहेछ, अब खाने बस्ने सबै कुराहरू अब राम्रो गर्नुभएको रहेछ, अब सबैजनाले विक्रम कस्तो छ अहिले, विक्रमको अवस्था के छ भनेर पनि बुझ्न चाहनुभएको थियो, एकदम राम्रो छ, विक्रम पढिरहेछन्, राम्रो पढ्दैछन्, दीपक सरले अहिले धेरै अहिले अब छोरालाई जस्तै गरेर यहीँ राखेर खाने बस्ने कपडाहरू होइन अब जस पढ्ने ओर्ने सबैको व्यवस्था उहाँले गरिदिनु भएको छ, उहाँलाई फेरि पनि विशेष धन्यवाद, किनभने एउटा यसरी गर्नु यो ठुलो कुरा रहेको छ, दससम्म निःशुल्क पढाउँछु भनेर उहाँले आँट गर्नु नै त्यो एकदम ठुलो कुरा हो, महानता हो, त्यसरी गर्नुभएको छ। हामी अब शुभकामना दिन्छौँ, धेरै पढ्नु है भाइ, ल हुन्छ, दीपक सरलाई म्याडमलाई यहाँ सबैजनालाई दुःख धेरै नदिनु होइन, दिएको छैन दिएको छैन, ल अब राम्रो पढ्नु, एउटा गीत अब कुन गाउने? ए तुलसी थियो नि एउटा, के पो गाउँथ्यो भाइले, तिनै हुन् तिनै मेरी आमा भन्ने थियो नि होइन, गाउने
ठीक छ, अब जे होस् भाइको अहिलेको अवस्था देखाउँदैछु, अहिले लजाउने त्यस्तो चुलबुले मान्छे अहिले इमान्दार लजाउने एकदम मजाले शान्त स्वभावको भएको रहेछ भाइ, खुसी लाग्यो। अब भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो तपाईँहरूले, धेरै धेरै धन्यवाद। अन्तिममा छौँ, धेरै दर्शकले हेर्दै हुनुहुन्छ, के भन्छ सबै दर्शकलाई? धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अवस्था यहाँ राम्रो छ, राम्रै पढ्दैछु भन्नु होइन? हजुर, त्यही हो नि, सहयोग गर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि ईश्वर गिरी दाईले अमेरिकाबाट केही सहयोग पठाउनु भएको थियो यो कपडाहरू मैले किनेर ल्याएँ, उहाँलाई के भन्नुहुन्छ? धेरै धेरै धन्यवाद उहाँलाई पनि, धन्यवाद भएकोमा। तिमी खुसी छौ नि? हजुर, यहाँ पढ्न पाइरहेछौ, अब राम्रो छ, राम्रो छ नि कि राम्रो छैन? राम्रो छ, राम्रो छ, माया गर्नुहुन्छ? हजुर, सबैजनाले माया गर्नुहुन्छ, ठिक छ। अब सबै कुरा तपाईँहरूलाई देखाएकै छ, अब धेरैजनाले बुझ्नु खोज्नु भएको थियो विक्रम भाइको के छ अवस्था, कता हो, कसो हो भन्नुभएको थियो, सब कुरा ठिक छ, एकदम राम्रो तरिकाले पढिराखेका छन् भाइले। अब हामी अहिलेको लागि हामी बिदा हुन्छौँ, अन्त्यसम्म हेरिदिनु भयो धन्यवाद।